Good morning. म दिनेश राई, एसिस्टेन्ट टिचर कालिम्पोङ जुब्ली हायर सेकेन्डरी स्कुलबाट र म फिजिकल साइन्सको च्याप्टर 6 को आज करेन्ट इलेक्ट्रिसिटी च्याप्टर पढाउन गइरहेछु। हेडिङ लगायौँ हामीले र करेन्ट इलेक्ट्रिसिटी च्याप्टर, यो च्याप्टर चाहिँ अब एकदम हामीसँग रिलेभेन्ट, हामीसँग रिलेटेड, इनफ्याक्ट दिस इज भेरी मच डिपेन्डेन्ट। हामी इलेक्ट्रिसिटीमा एकदमै बेसी हामी डिपेन्डेन्ट पनि छौँ। त्यसै कारणले यो च्याप्टरमाथि हामी अलिकति आज चाहिँ अलिक मजाले यसलाई हामी बुझ्ने कोसिस गर्छौँ र करेन्ट इलेक्ट्रिसिटी च्याप्टरमा सबभन्दा पहिला अब हामीले इलेक्ट्रिसिटी कति प्रकारको हुन्छ त्यो हेरौँ। इलेक्ट्रिसिटी दुई प्रकारको, एउटा स्ट्याटिक इलेक्ट्रिसिटी अर्को करेन्ट इलेक्ट्रिसिटी। यो स्ट्याटिक इलेक्ट्रिसिटी भनेको के हो भन्दाखेरि चाहिँ इट इज द इलेक्ट्रिसिटी प्रोड्युस बाई रबिङ, प्रोड्युस बाई द फ्रिक्सन। अनि यो हामीले क्लास 8 मा गरिसकेका छौँ। इलेक्ट्रिसिटी प्रोड्युस्ड बाई फ्रिक्सन। नर्मली यो नन कन्डक्टर्समा यो स्ट्याटिक इलेक्ट्रिसिटी हुन्छ र करेन्ट इलेक्ट्रिसिटी भनेको चाहिँ इट इज द इलेक्ट्रिसिटी प्रोड्युस्ड बाय द actual movement of the electron। दुई प्रकारको इलेक्ट्रिसिटी, यो स्ट्याटिक इलेक्ट्रिसिटी वी had already done in class 8 र करेन्ट इलेक्ट्रिसिटी हाम्रो क्लास 10 मा चाहिँ हामीले चाहिँ यो माथि फोकस गर्नुपर्छ। र सबभन्दा पहिला करेन्ट इलेक्ट्रिसिटी च्याप्टरमा हामीले इलेक्ट्रिसिटीको डेफिनेसन पट्टि जाउँ। इट इज द controllable and convenient form of energy। इलेक्ट्रिसिटी यो कस्तो खाले भन्दाखेरि एकदम इट इज अ फर्म अफ एनर्जी। यो किन लेखेको भन्दा बादमा हामीलाई यो डेफिनेसनको कन्सेप्ट पनि हामीलाई अलिकति चाहिन्छ जब हामी अगाडि बढ्दै जान्छौँ।
यो चार्ज क्लास 8 मा अलरेडी पढिसकेको हो र यहाँनिर क्लास 10 मा त्यसलाई अझै डेप्थमा हामीले चाहिँ पढ्नुपर्छ र सबभन्दा पहिला यसको पहिला डेफिनेसन लेखौँ। It is a physical property of a matter which causes it to experience a force when placed in electromagnetic field। यो डेफिनेसनलाई हामी अझै हामी सिम्प्लिफाई गर्छौँ। सबभन्दा पहिला अब चार्ज, यो चार्जलाई हामी बुझ्नु पर्दाखेरि चाहिँ नर्मली हामीलाई कुनै कुरो यदि देख्ने छ भनेदेखिलाई मात्र हाम्रो दिमागमा हाम्रो त्यो क्याच हुन्छ, दिमागमा हाम्रो बस्छ। कुनै कुरो अब चार्ज भन्ने कुरा हामी देख्दैनौँ, जुन कुरो हामीले देख्दैनौँ त्यो कुरोलाई हामीलाई याद गर्नुको लागि चाहिँ हामीलाई साह्रो पर्छ। त्यस कारणले हामीले चार्ज भन्नु बित्तिकै सोच्नु पर्यो कस्तो भन्दा चार्ज दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ अर्को नेगेटिभ। पोजिटिभ अर्को नेगेटिभ। पोजिटिभ डिनोटेड बाई प्लस, यो नेगेटिभ माइनस। र प्लस पोजिटिभ चार्ज भन्नु बित्तिकै कस्तो सोच्नु पर्यो भन्दा यसरी प्लस भएको, जहिले पनि यसको टेन्डेन्सी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ पुस गरिरहेको फोर्स टुवर्ड्स अल डाइरेक्सनमा। यो नक्सा चाहिँ हाम्रो दिमागमा बसेको हुनु पर्यो। माइनस साइन नेगेटिभ चार्ज भन्नु बित्तिकै यसले चाहिँ यसको चाहिँ टेन्डेन्सी हुन्छ आफूतिर एट्र्याक्ट गर्ने। पोजिटिभ चार्ज नेगेटिभ चार्ज दुई प्रकारको चार्ज। अब यो डेफिनेसनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ यो चार्जको चाहिँ एउटा आफ्नो प्रपर्टी हुन्छ, त्यो प्रपर्टी चाहिँ त्यसको प्रेजेन्स चाहिँ फिल हुन्छ जब त्यसलाई चाहिँ हामी इलेक्ट्रोम्याग्नेटिक फिल्डमा हामी त्यसलाई राख्छौँ। भन्नुको मतलब चाहिँ त्यो चार्ज मैले यहाँ एउटा पोजिटिभ चार्ज यहाँनिर मैले राखिदिएँ, तर यसको वरिपरि कुनै पनि इलेक्ट्रोम्याग्नेटिक फिल्ड कुनै पनि अरू चार्जहरू छैन भनेदेखिलाई यसको प्रेजेन्स फिल हुँदैन, यसले त्यो फोर्स एक्सपिरियन्स गर्दैन। तर यहाँनिर कुनै म्याग्नेटिक फिल्ड छ अथवा कुनै पनि चार्ज प्लस होस् चाहे माइनस होस्, यसको वरिपरि छ भनेदेखिलाई प्लस प्लस हो भने यसको रिपल्सिभ एउटा फोर्स यसले एक्सपिरियन्स गर्छ, माइनस हो भने यसले एट्र्याक्टिभ फोर्स, यसले यो फोर्सले चाहिँ अब हामीले युनिट पनि लेखिहाल्यौँ। SI unit of charge is coulomb denoted by C, and CGS unit of charge is ESU, electrostatic unit of current, or LI
स्ट्याट कुलम पनि भनिन्छ। Properties of charge. Number one property, attraction or repulsion. Attraction and repulsion, यो property, यो property मा चाहिँ यो एकदम important property हो यो, किनभने यो mostly use हुन्छ। नम्बर 1 को property आयो यहाँनिर चाहिँ like charges भन्नुको मतलब कि चाहिँ प्लस प्लस सेम चार्ज भनेको हो gets repel and unlike charge भन्नाले प्लस माइनस अथवा माइनस प्लस gets attract. अब यो जो फर्स्ट प्रपर्टी छ यो प्रपर्टी कसरी चाहिँ प्लस प्लस पोजिटिभ पोजिटिभ अथवा नेगेटिभ नेगेटिभ चार्ज चाहिँ रिपेल हुन्छ एकअर्कालाई त्यसले ठेल्छ अथवा प्लस माइनस चाहिँ कसरी अट्र्याक्ट गर्छ यो प्रपर्टी हामी बुझ्नुको लागि एउटा सानो ह्यान्ड्स-अन एक्टिभिटी भन्छ जो चाहिँ लो कस्ट मेटेरियलले हामी एउटा एक्टिभिटी गरेर हामी बुझ्ने कोसिस गर्छौं। यहाँनिर मैले एक्टिभिटीमा बुझ्नुको लागि एक्टिभिटीमा चाहिँ के लिएको छु भन्दाखेरि चाहिँ स्ट्र लिएको छु अनि कटन ह्यान्डकचिफ मेरोमा स्ट्र छ यो मेरोमा रुमाल छ ह्यान्डकचिफ यो मेरो वाटर बोतल र यो जुन एक्टिभिटी मैले गर्नेवाला छु यो एक्टिभिटी क्लास 8 मा पनि ग्लास रडलाई चाहिँ यदि सिल्कले रब गर्यो भनेदेखिलाई जुन प्रकारको चार्ज डेभलप हुन्छ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त्यो चार्जेसहरुको कस्तो प्रकारले एट्र्याक्सन हुन्छ कस्तो प्रकारले रिपल्सन हुन्छ त्यो क्लास 8 मा पनि गरेको छौं र यहाँ पनि हामीले गरेर हेर्छौं र अब हामीले चार्ज पार्टिकललाई चार्जको बारेमा बुझ्नको लागि हामीलाई यो त अब थाहा भएको हो कि जुनै पनि म्याटर्स आर अल्टिमेटली कम्पोज्ड अफ चार्ज पार्टिकल्स बट नेट चार्ज टोटल चार्ज चाहिँ 0 हुन्छ किनभने म्याटर्स आर कम्पोज्ड अफ मलिक्युल्स आर अगेन कम्पोज्ड अफ एटम्स अनि एटम्समा चाहिँ सब एटमिक पार्टिकल के भन्दा इलेक्ट्रोन प्रोटोन एन्ड न्यूट्रोन electron proton and
न्यूट्रन, यो चाहिँ सब एटमिक पार्टिकल्स अफ एटम, इलेक्ट्रोन नेगेटिभ चार्ज, प्रोटोन पोजिटिभ चार्ज, यसको नो चार्ज। र कुनै पनि एटम्समा टोटल नम्बर अफ प्रोटोन एन्ड टोटल नम्बर अफ इलेक्ट्रोन चाहिँ बराबर भएको कारणले गर्दाखेरि चाहिँ नेट चार्ज एटम एज अ होल न्यूट्रल, इलेक्ट्रिक अब चार्ज टोटल चाहिँ हाम्रो न्यूट्रल हुन्छ। र अब म यहाँनिर अब चार्ज गर्नु, म यसलाई चार्ज गर्छु, यो मेरो दुईटा स्ट्र र यहाँ मेरोमा यो दुईटा छ। अब चार्ज गर्नु भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ इलेक्ट्रोन चाहिँ मैले रब गर्दाखेरि चाहिँ ट्रान्सफर हुनु हो, एक ठाउँदेखि अर्को ठाउँ ट्रान्सफर हुनु हो, कतादेखि कता हुन्छ त्यो पहिला म एक्टिभिटी गर्छु, त्यहाँबाट बादमा फेरि म एक्सप्लेन गर्छु। यसलाई मैले रब गर्दैछु। रब गरेर मैले रब गर्नुको मतलब चाहिँ यो दुईटैमा कुन प्रकारको चार्ज छ भन्दा यसमा र यसमा अब सेम चार्ज भयो र म अब यसरी यो के भएको भन्दा सेम चार्ज भएको कारणले यो रिपेल भएको, ठेलेको। जुन चाहिँले अघि मैले यसरी घोटेको छु, यो लुगामा चाहिँ यसको ठिक अपोजिट चार्ज हुन्छ। यसमा चाहिँ अपोजिट, यो रुमालमा चाहिँ ह्यान्डकर्चिफमा चाहिँ अपोजिट चार्ज भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ रिपल्सन हुन्छ, लागि मात्रै यो बस्छ। यो यसरी अपोजिट रुमालमा चार्ज भएको कारणले गर्दाखेरि यसरी यो रुमालपट्टि आउँदैछ, वेयरएज यताबाट सेम चार्ज भएको कारणले गर्दाखेरि यो यसरी घुम्दैछ, ठेल्दैछ एउटा स्ट्रले अर्कोलाई। र अब के भएको हो भन्दाखेरि चाहिँ रब गर्दाखेरि यहाँको स्ट्रको इलेक्ट्रोन चाहिँ ट्रान्सफर भएर यहाँ जान्छ, जानु बित्तिकै यहाँनिर कुन चाहिँ चार्ज बेसी भयो, पोजिटिभ चार्ज बेसी भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्ट्र चाहिँ पोजिटिभली चार्ज भयो। अनि यता यो रुमालमा चाहिँ हाम्रो के चार्ज बेसी भयो, नेगेटिभ चार्ज बेसी भयो। त्यस कारणले गर्दाखेरि चाहिँ नेगेटिभ चार्ज बेसी भएको कारणले गर्दाखेरि चाहिँ यो डल्लै रुमाल नेगेटिभ भएको हो। र दुईटा स्ट्र सँगै घोड्दाखेरि सेम प्लस प्लस साइन, प्लस प्लस चार्ज भएको कारणले गर्दाखेरि चाहिँ ठेलेको हो, रिपेल भएको हो। र रुमाल र स्ट्र सँगैमा ल्याउँदाखेरि चाहिँ प्लस र माइनस चार्ज भएको कारणले गर्दाखेरि चाहिँ के भएको, यो एट्र्याक्ट भएको। अब सानो क्वेसन आउँछ फेरि, यहाँनिर डाउट हुन्छ, घोड्दाखेरि इलेक्ट्रोन चाहिँ यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ चाहिँ किन गएन भन्ने एउटा क्वेसन सानो राइज हुन्छ। त्यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ त्यो चाहिँ वर्क फङ्सनको कारणले गर्दाखेरि हो। पहिला वर्क फङ्सन भनेको के हो त्यो बुझौँ। वर्क फङ्सन भनेको चाहिँ मिनिमम अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु डिट्याच इलेक्ट्रोन फ्रम द आउटरमोस्ट सेल अफ एन इलेक्ट्रोन। इलेक्ट्रोनको एटमको सपोज एउटा एटम भयो, यो एटमको इलेक्ट्रोनहरू यसरी नै
बाहिर घुमिरहेको हुन्छ, यो बोर स्ट्रक्चर। र यो भ्यालेन्स सेल भनेको बाहिरपट्टिको सेलबाट इलेक्ट्रोन डिट्याच गर्नुको लागि, इलेक्ट्रोन निकाल्नुको लागि, चुट्टाउनुको लागि जति अमाउन्ट अफ एनर्जी लाग्छ त्यसलाई चाहिँ वर्क फङ्सन भन्छ। त्यो वर्क फङ्सन चाहिँ स्ट्रको चाहिँ कम्ती हो, रुमालको चाहिँ बेसी हो। र स्ट्रको कम्ती भएको कारणले गर्दाखेरि चाहिँ रब गर्दाखेरि चाहिँ यो इलेक्ट्रोन वर्क फङ्सन कम्ती भएको कारणले गर्दा सजिलै यहाँ गएको हो। अब यो वर्क फङ्सनको डेफिनेसन पनि लेखिराखौँ। यो डेफिनेसन एकपल्ट आएको जस्तो लाग्छ मलाई माध्यमिकमा। मिनिमम कतिवटा किताबमा छ, कतिवटा किताबमा छैन। मिनिमम अमाउन्ट अफ एनर्जी required to detach electron from the valence shell of an electron, not electron, sorry, atom. Atom but I. र यो जति पनि मैले ब्ल्याकबोर्ड वर्क गरेको छु यो खातामा कपी गरेको छ भने चाहिँ राम्रो। र म यहाँबाट जति पनि अभिभावक वर्ग छ उहाँलाई म रिक्वेस्ट गर्छु, अनुरोध गर्छु कि नानीहरूले यो जुन क्लास गराउँदै गर्दाखेरि गरिएको ब्ल्याकबोर्ड वर्कहरू आफ्नो खातामा नानीहरूले सारेको छ कि छैन तपाईहरूले चेक गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। अब हामी सेकेन्ड प्रपर्टी जान्छौँ। सेकेन्ड प्रपर्टी एडिसन प्रपर्टी। इलेक्ट्रिक चार्ज can be added algebraically. भन्नुको मतलब यसको एडिसनहरु चाहिँ लाइक सिम्पल अल्जेब्रिक एडिसन हुन्छ। यहाँ एउटा चार्ज छ, फर्स्टमा 1 इलेक्ट्रोन छ, दुईटा इलेक्ट्रोन छ, -1 इलेक्ट्रोन छ, यो प्लस यो प्लस 1e प्लस 2e -1e र जोड्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ यो र यो क्यान्सल भयो, 2e यो के हो q1, सपोज यो q2 यो q3 हो भने टोटल क्यापिटल Q इक्वल्स टु 2e। यसरी एल्जेब्रामा हामी जसरी अरु नम्बर्सहरु जोड्छौं त्यसरी चार्जलाई जोडिन्छ। अर्को प्रपर्टी छ कन्जर्भ, छोटो म लेख्दैछु। कन्जर्भ प्रपर्टी, कन्जर्भ भनेको चाहिँ के हो भन्दाखेरि अघि हामीले इलेक्ट्रिसिटी चाहिँ एउटा इट इज अ फर्म अफ एनर्जी भनेर अघि नै भनिसके पछाडि ल अफ कन्जर्भेसन अफ एनर्जी यहाँ पनि लागू हुन्छ। चार्ज ल अफ कन्जर्भेसन अफ एनर्जीमा हामीले के गरेको थियौँ भन्दा एनर्जी क्यान बी क्रिएटेड नट डेस्ट्रोयड।
भनेर हामीले इट क्यान ओन्ली ट्रान्सफर्म फ्रम वान फर्म टु अदर भनेर हामीले पढेको छौँ। त्यसरी नै चार्ज पनि क्यानट बी क्रिएटेड or destroyed. Charge can neither be created nor destroyed. The total charge in an isolated system remains constant. भन्नुको मतलब एउटा इक्जाम्पल, न्यूट्रन जो चाहिँ आइसोलेटेड छ फ्रम द रेस्ट अफ द वर्ल्ड, यहाँबाट रियाक्सन भएर एउटा इलेक्ट्रोन र एउटा प्रोटोन बनियो भनेदेखिलाई यसको टोटल चार्ज यतापट्टि 0, इलेक्ट्रोन -1, प्रोटोन +1 छ भने यो दुईटाको चार्ज टोटल 0. टोटल चार्ज बिफोर द रियाक्सन एन्ड टोटल चार्ज आफ्टर द रियाक्सन सेम. यो चाहिँ चार्ज चाहिँ के भयो, यसरी कुनै पनि रियाक्सनमा यसरी कन्जर्भ हुन्छ भनेको हो. अनि नम्बर 4 प्रपर्टी चाहिँ के हो भने क्वान्टाइजेसन. यो क्वान्टाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि चार्ज can be taken as the integral multiple of the base charge E. यहाँ E को म भ्यालु लेखिराखिदिन्छु 1.6 into 10 to the power minus 19 कुलम. E भन्नु बित्तिकै हामी यो यसको भ्यालु नोन भ्यालु हामी याद राखिराख्नुपर्छ. र यहाँनिर चाहिँ यो क्वान्टाइजेसन प्रपर्टीले चाहिँ प्रपर्टी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ चार्ज चाहिँ जहिले पनि इट इज अ मल्टिपल हुन्छ, मल्टिपल अफ अ होल नम्बर. जसरी अब 1e 2e 3e. अब जस्तै क्लासमा एउटा क्लासको टोटल नम्बर अफ स्टुडेन्ट इज 44.5 भने के बुझ्छ, इट मिन्स समथिङ रङ विथ द क्वेसन. त्यस कारणले गर्दाखेरि एक्ज्याक्ट चाहिँ के हो 44 भन्यो भने बुझ्छ, 50 भन्यो भने बुझ्छ, 30 भन्यो भने बुझ्छ. इट हेज टु बी होल नम्बर फर द टोटल नम्बर अफ क्लास. त्यस्तै प्रकारले यहाँ पनि चार्ज पनि एउटा होल नम्बरको मल्टिपल हो. यसलाई चाहिँ फर्दर त्यसको डिभाइड गरेर चाहिँ लिँदैन. जस्तै 1e 2e यसरी लेख्छ, 3e. सपोज देयर आर, म यो कुरा यहाँ लेख्छु, यो यहाँ लेख्छु 1e 2e 3e. इट इज अ मल्टिपल अफ अ होल नम्बर. अब यसलाई जेनरलमा लेखौँ भने थुप्रै अब नम्बर्सहरूलाई चाहिँ म एन भनेर नर्मली नम्बरलाई एनले डिनोट गर्छ है, एनई. अन्त यो चाहिँ के हो चार्ज. यता इन जेनरल टोटल चार्ज क्यू इज इक्वल टु के आयो, एनई. फर्स्ट फर्मुला चाहिँ यहाँबाट सुरु भयो. यो फर्मुलामा माध्यमिकमा एउटा न्युमेरिकल प्रब्लम पनि आएको छ एमसिक्यूमा. त्यो अहिले म तिमीहरूलाई देखाउँछु. र हामीले चार्जको प्रपर्टीको बारेमा डिस्कस गरिसक्यौँ. कुलम्स लले चाहिँ के भन्छ भन्दाखेरि द फोर्स अफ
attraction or repulsion between two point charges is directly proportional to the masses, directly proportional to the product of the masses and inversely to the square of the distance between them. म एलाबोरेट गर्छु यसको। यो के हो भन्दाखेरि चाहिँ सपोज दुईटा चार्ज, एउटा Q1 छ अरे अर्को Q2 छ अरे, सानो चार्जहरू, यो दुईटा चार्जको डिस्टेन्स चाहिँ R छ अरे, एउटा यहाँ राख्यो अर्को यहाँ राख्यो। कुलम्ब्स लले चाहिँ के भन्छ भन्दा फोर्स अफ एट्र्याक्सन अर रिपल्सन भनेको यदि यो चार्जहरू अपोजिट छ भनेदेखिलाई यो प्लस यो माइनस छ भने अभियसली देयर इज अ फोर्स अफ एट्र्याक्सन, अथवा सिमिलर चार्ज लाइक चार्जेस प्लस प्लस छ भने त्यहाँनिर रिपल्सन हुन्छ। र यो एट्र्याक्सन होस् चाहे रिपल्सन होस् त्यो चाहिँ नम्बर 1 मा फर्स्ट पार्ट अफ द लले के भन्छ, द फोर्स अफ एट्र्याक्सन अर रिपल्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ द मासेस अफ द टू चार्जेस Q1 एन्ड Q2। यो साइन भेरिएसन च्याप्टर जसले म्याथमेटिक्समा क्लास 10 मा गरेको छ बुझिहाल्छ। यतापट्टिको फ्याक्टर र यतापट्टिको फ्याक्टर योन बढ्दाखेरि योन बढ्छ भनेको। अब यहाँ हेर्दाखेरि यो चार्जहरू बेसी एमाउन्टको छ भने गुणा गर्दा त बेसी नै हुन्छ। यो 1 यो 2 यो 3 छ भने 2 3 जा 6 हुन्छ, यो 4 यो 5 भने गुणा गर्दा न्युमरेटरमा, यहाँ न्युमरेटरमा जति बेसी नम्बर हुँदै गयो त्यति नै बेसी हुन्छ भनेको। अनि अर्को सेकेन्ड पार्ट अफ दिस ल के भन्छ भन्दाखेरि चाहिँ स्क्वायर अफ द डिस्टेन्स इन्भर्सली प्रोपोर्सनल भनेको चाहिँ यो बढ्दाखेरि यो घट्ने, यो घट्दाखेरि यो बढ्ने भनेको। अब यहाँ नक्सामै हामी विचार गर्न सक्छौँ, जति नजिक लाए त्यति फोर्स चाहे एट्र्याक्सन होस् चाहे रिपल्सन होस् त्यसको म्याग्निट्युड बढेर जान्छ, टाढो जाँदाखेरि के हुन्छ घटेर जान्छ। त्यही कारण यो डिनोमिनेटरमा लेख्छ त्यसलाई। र यो दुईटा कम्बाइन गर्दाखेरि एफ Q1 Q2 डिभाइडेड बाई R स्क्वायर, र यसलाई एफ इज इक्वल्स टु साइन आउँदाखेरि लगाउँदा एउटा कन्स्टेन्ट आउँछ। भेरिएसन च्याप्टर गर्दाखेरि यो राम्ररी बुझिहाल्छ। यो कन्स्टेन्ट चाहिँ किन आएको भन्दाखेरि यो प्रोपोर्सनल साइनलाई हामी चेन्ज गर्दाखेरि एउटा कन्स्टेन्ट आएको हो, Q1 Q2 डिभाइडेड बाई R स्क्वायर। अब वेयर K इक्वल्स टु कन्स्टेन्ट अफ प्रोपोर्सनलिटी proportionality, it is called Coulomb's constant,
Coulomb's constant or electrostatic constant. यसलाई के भन्छ Coulomb's constant अथवा electrostatic constant भन्छ. यसको भ्यालु 9 into 10 to the power 9 Newton meter square per coulomb square in SI. अनि सीजे सिस्टममा त हामी 1 नै लिन्छौँ. अब हामीले आजको लागि यति नै. तर हामीले के पढ्यौँ एकपल्ट हेरौँ है त. समरी हामीले इलेक्ट्रिसिटी को हामीले टाइप्स पढ्यौँ. टाइप्स अफ इलेक्ट्रिसिटी दुई प्रकारको स्ट्याटिक र करेन्ट इलेक्ट्रिसिटी. अब त्यहाँदेखि नेक्स्टमा हामीले के पढ्यौँ चार्ज पढ्यौँ. चार्जको युनिट पढ्यौँ. युनिट अफ चार्ज पढ्यौँ एसआई र सिजिएसको. त्यहाँबाट के पढ्यौँ भने प्रपर्टिज अफ चार्ज पढ्यौँ. कतिवटा पढ्यौँ 4टा पढ्यौँ. फर्स्टमा हामीले एउटा एक्टिभिटी गरेर बुझ्यौँ पनि. त्यहाँबाट हामीले लास्टमा के पढ्यौँ अहिले भर्खर गरेको कुलम्ब्स ल पढ्यौँ. यति चाहिँ हामीले आज पढेको. र यो पढिसकेर यो चाहिँ तिमीहरूले पल्टाउँदाखेरि चाहिँ ए यो हो यति चाहिँ बुझे भन्ने कुरो चाहिँ हुनु पर्यो. र जब बुझ्छ मैले अहिले के पढाएँ त भनेर जब बुझ्छ त्यो बुझिसकेपछि यो क्वेसन गर्नु यो क्वेसनको एन्सरहरू म यहाँ होमवर्क दिँदैछु गर्नु पनि सकिहाल्छ. क्वेसन नम्बर 1 डिफाइन इलेक्ट्रिसिटी. Number 2, what is the CGS and SI unit of charge? Number 3 मा हामीले स्टेट कुलम्ब्स ल भन्दा यो पनि गर्न सकिहाल्छ. अनि अर्को यो फर्मुला मैले अघि भनिहालेँ माध्यमिकमा आएको कारणले गर्दा यो फर्मुला हेर्नु पर्यो. यहाँबाट एउटा सानो न्युमेरिकल प्रब्लम के आएको थियो भन्दाखेरि चाहिँ व्हाट इज द टोटल नम्बर अफ इलेक्ट्रोन. व्हाट इज द टोटल नम्बर अफ electron in 1 coulomb charge. भन्नु बित्तिकै यो फर्मुला Q इज इक्वल टु N त्यही लगाउनु. अनि यहाँनिर E को भ्यालु चाहिँ 1.6 इन्टु 10 टु द पावर -19 कुलम्ब लगाउनु. इलेक्ट्रोनको चार्ज भन्नु बित्तिकै 1.6 इन्टु 10 टु द पावर -19 कुलम्ब. इलेक्ट्रोन भएको कारणले गर्दा यो नेगेटिभ चार्ज बुझ्नुपर्छ हामीले. यदि प्रोटोन भनेको भए म्याग्निट्युड चाहिँ यति नै हुन्छ नम्बर 1.6 इन्टु 10 टु द पावर -19 कुलम्ब. तर साइन चाहिँ पोजिटिभ हुन्छ. यो अहिले हामीले गरेको यति चाहिँ बुझेर चाहिँ यो क्वेसन्सहरू चाहिँ
एटेम तिमीहरूले अब घरमा बसेर मजाले यो एटेम्प गर्न सक्छ। अनि जुन चाहिँ डाउट लाग्छ कुन चाहिँ अब मिल्दैन बुझेन भनेदेखिलाई मलाई कन्ट्याक्ट गरेर व्हाट्सएपतिर कन्ट्याक्ट गरेर मलाई सोध्नु पनि डाउट क्लियर गरेर डाउट क्लियर गर्न सक्नुहुन्छ। र आजलाई यति नै। अब नेक्स्ट क्लासमा फेरि यही च्याप्टरलाई म कन्टिन्यू गर्छु। थ्याङ्क यू।